यस आज सामरिक कल्लबारी डोजो द्वारा आयोजित प्रथम बागमती प्रदेश स्तरीय क्रान्ति प्रतियोगितामा विभिन्न विभिन्न जिल्लाका सहभागी हुनुभएको छ खेलाडी भाइ बहिनीहरू. यो गाउँठाउँमा चाहिँ एकदम बल हाम्रो आदरणीय अभिभावक ज्यूहरूले पनि बुझ्नु भएको छैन र त्यसकारणले पनि मैले यो मेगाङ पाँच सामरीमा कतै उहाँहरूको चाहिँ अलि हौसला बढ्नुहुन्छ कि केही बुझ्नुहुन्छ कि भन्ने आशाले चाहिँ मैले यो गेम गर्नलाई चाहिँ बाध्य भएको छु. कार्यक्रमको बारेमा अहिलेसम्ममा सबै ठिक छ. विभिन्न जिल्लाबाट पनि स्वर्णपदक लगे लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले रजत पदकहरू पनि हासिल गर्न चाहिँ सफल गर्नुभएको छ र हाम्रो म्यागाङ पाँच सामरिक डोजो आयोजितले डोजोद्वारा पनि डोजोले पनि आजको प्रथम बागमती प्रदेश गेममा चाहिँ प्रथम हुनुभएको छ. त्यस कारणले गर्दाखेरि मेरा खेलाडी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो निश्चय नै छ सर, होइन, जहाँसम्म लाग्छ अब यो पहिला पनि भइरहेकै हो, अब त्यसपछिको अब पश्चात तपाईँको अलिकति यसलाई निरन्तर दिन नसकेको चाहिँ हो. यसमा फेरि हामीले अब कार्य समिति खटाएर कार्य समिति सञ्चालन गरेर यसलाई फेरि अब केही हुन्छ कि भन्ने हिसाबले अब स्वास्थ्य मात्रै नभई अब अलिकति देश अब पालिकादेखि आफ्नो अब देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ भन्ने हेतुले हामीले चाहिँ यो गेम यसपालि दुई वर्षको पश्चातमा पहिलो बागमती प्रदेश स्तरीय गेम चाहिँ सञ्चालन लगभग आज हिजो र आज चाहिँ लगभग समापन अन्तिम चरणमै छौँ. यसमा 13 जिल्लाको चाहिँ हामीले के अरे बागमती प्रदेश स्तरीयमा चाहिँ 13 जिल्लाको आगमन थियो. यसमा चाहिँ डेङ्गुको कारणले गर्दाखेरि 8 जिल्ला मात्र उपस्थित हुन सफल भए र यस राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ हामीले गेम प्रथम बागमती प्रदेश स्तरीय गेम राख्न सफल भयौँ. यस गेमको लागि चाहिँ हामीलाई मुख्य प्रायोजक चाहिँ मेगाङ गाउँपालिकाबाट गर्नुभएको छ. मेगाङ गाउँपालिका पश्चात दोस्रोमा चाहिँ देश विदेशबाट चाहिँ हामीलाई यस गेमको लागि सफल हुनको लागि चाहिँ देश विदेशबाट चाहिँ रकम आर्थिक सहयोग धेरैले गर्नुभएको छ. मेगाङ गाउँपालिका पश्चात दोस्रो प्रायोजक चाहिँ हाल उहाँ चाहिँ स्विजरल्यान्ड हुनुहुन्छ, अशोक लोपचन लामाज्यूले चाहिँ यस कराते खेलको लागि चाहिँ 151,608 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ उहाँ व्यक्तिगत तर्फबाट. र हामीलाई यस कराते खेलको सफल हुनको लागि चाहिँ देश विदेशमा मलेसिया, दुबई, कतार, कोरियाबाट चाहिँ हामीलाई सहयोग गरी उहाँले चाहिँ गेम सफल हुनको लागि चाहिँ रकम आर्थिक सहयोग गर्नुभएको छ. उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म. हाम्रो सामरी मेगाङ गाउँपालिकामा चाहिँ हाम्रो अलिकति दुर्गम क्षेत्रले हुँदाखेरि चाहिँ हाम्रो पेरेन्ट्सहरूले चाहिँ अलिकति
इन्ट्रेस्ट त गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति दुर्गम क्षेत्रले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ अझै अब आमाबाउलाई चाहिँ हामीले के भन्न चाहन्छु भने उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ तर उहाँहरूले चाहिँ इन्ट्रेस्ट गर्दा गर्दा पनि उनीहरूको चाहना चाहिँ नपुगेको सम्भावना हुनाले चाहिँ त्यस्तो नगर्नु भएको होला पठाउनु नभएको होला आफ्नो बच्चाहरूलाई होइन हामीले चाहिँ अझै पनि अब गाउँ गाउँमा चाहिँ गएर हुन्छ कि अब होइन अब कसरी चाहिँ हुन्छ हामीले चाहिँ अब यो गाउँ गाउँमा चाहिँ खेल क्षेत्र चाहिँ हामीले फैलाउने र आमाबाउलाई कसरी हुन्छ अब जस्तै अब इन्ट्रेस्ट बढाउने कि कसरी हामीले खेल क्षेत्रमा कसरी उ गर्ने त्यो चाहिँ हामीले गर्न चाहिँ चाहन्छु अब गर्दै पनि छौँ त्यहीमा समस्याहरू भनेको अब खासै यो क्षेत्रमा अलि खेलाडीहरू उत्पादन गर्न नसकेकोले हामीले यो सामरी कल्लाबारीमा डोजो उत्पादन गरेर तपाईँको यहाँबाट पनि केही खेलाडीहरू उत्पादन हुन्छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय चिनाउने यो ठाउँको खेलाडीहरूले नाम राख्ने यो मेगाङ भन्ने चिनाउन सकिन्छ कि भनेर हामीले यो क्षेत्रमा अलिक प्रयास गरेको छ यो खेल क्षेत्रको लागि त अब स्थानीयले धेरै भूमिका गर्नुपर्ने जस्तो लाग्छ सर होइन जहाँसम्म अब अहिले त अब स्थानीय सरकारहरू आइसक्नु भएको छ हाम्रो घर दैलोमा त्यो भइसकेपछि हरेक अधिकार स्थानीय सरकारलाई भइसकेपछि चाहिँ अब अभिभावकहरूले कतिपय अभिभावकहरूले त अहिले अब आर्थिकको कारण पनि अब खेलाउन नसकिराखेको अवस्था छ त्यो कारणले गर्दाखेरि स्थानीय सरकारहरूले पनि केही मात्रामा सहयोग गर्नुपर्छ जस्तो लाग्छ फर्स्ट अफ अल त हामी फिजिकल्ली फिट हुनको लागि कराते चाहिहाल्यो अनि त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो कराँतेलाई चाहिँ पुर्याउनको लागि अनि हाम्रो यो जिल्लाको नामदेखि लिएर नगरपालिकाको नाम र हाम्रो ठाउँको नामहरू चिनाउनको लागि चाहिँ यस्तै सानातिना गेमहरूले नै हामीलाई उत्प्रेरणा गर्छ र एक्सपिरियन्स बटुल्नलाई हेल्प गर्छ त्यस्तै लाग्छ मलाई चाहिँ अहिले चाहिँ यसो भन्नुपर्दा चाहिँ अहिले हामी लेडिजहरूलाई चाहिँ अहिलेको सन्दर्भमा चाहिँ अलिक गाह्रै नै छ हाम्रो खेल क्षेत्रलाई चाहिँ धेरै जस्तोले अलिकति त्यति राम्रो मान्दैनन् यसबाट चाहिँ हाम्रो फ्युचर छैन भन्ने धेरै कुराहरू आउँछन् होइन अनि तर यस्तो बावजुद पनि यदि सरकारलेदेखि लिएर हाम्रो नगरपालिका सरकारी संकायहरू र त्यस्तै ठाउँमा पुगेका व्यक्तिहरूले चाहिँ स्पोर्ट्सलाई पनि अलिअलि इम्पोर्टेन्स दिनुभयो भने चाहिँ यो क्षेत्रबाट पनि हाम्रो ठाउँदेखि देश
देशदेखि देश चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चिनाउनलाई खेलले चाहिँ एकदम ठुलो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ मलाई चाहिँ अरुण कार्की काठमाडौँ र त्यसै नवीन घलान ललितपुर बिच प्रतिस्पर्धा भइरहेको छ कराँतीको विकास सारा खेलाडीको विकास गर्ने उद्देश्यले कलाबारी भोजोको आयोजनामा यो प्रथम बागमती प्रदेश स्तरीय कराँती प्रतियोगिता 2079को केही समय पश्चात समापनको कार्यक्रम रहेको छ हामीलाई दर्शकहरूले पनि निकै नै साथ दिइरहनु भएको छ पक्कै पनि यो प्रतियोगिता यत्तिकै नियमसँग भनेर रुल्स